स्मार्टफोन बजारमा आम उपभोक्ता हालाई लोभ्याउने सक्षम ब्रान्ड हो। उत्कृष्ट फिचर, टिकाउ र डिजाइनमा अब्बल भएकै कारणले धेरै स्मार्टफोन प्रयोगकर्ताहरूको ड्रिम ब्रान्ड बन्ने गरेको सामसुङले मिड रेन्ज स्मार्टफोनको क्षेत्रमा पछिल्ला बजारहरूमा ठुलै परिवर्तन ल्याएको छ। चिनिया ब्रान्डको दबावमा रहेको मिड रेन्ज सेगमेन्टमा लक्षित गरी सामसुङले एम सिरिज लन्च गरेपछि त सामसुङले धेरै ब्रान्डहरूलाई निकै पछाडि पारेको प्रष्टै देखिन्छ। मेरो हातमा सामसुङको एम सिरिजको ठुला M31 गएको हप्ता आइपुग्यो। एक हप्ताको मेरो टर्चर टेस्टका बावजुद M31को पर्फर्मेन्स भ्यालु फर मनी प्रोडक्टमा निकै खर उत्रियो। M31 डिस्प्ले र क्यामेरामा सेगमेन्टकै राजा हो भन्दा फरक पर्दैन। 6.4 इन्च सुपर एमोलेड डिस्प्ले यो मूल्यमा सामसुङले दिएर M31का प्रयोगकर्ताहरूलाई स्पोइल नै गरेको छ। सुपर एमोलेड डिस्प्लेको प्राय रूपमा अलवेज अन डिस्प्ले अन हुँदा यो स्मार्टफोन निकै प्रिमियम लाग्छ। 84.1% बडी टु द स्क्रिन रेसियो भएकाले लगभग बेजललेस डिस्प्ले युक्त M31को डिस्प्लेमा एकपटक आँखा अडिएपछि अर्कोतिर लैजाने मन लाग्दैन। क्यामेरा पनि कमालकै छ। 64 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप त्यो पनि सामसुङ ब्रान्डमा त्यो जम्मा 30,000 रुपियाँमा आउँछ भनेर धेरैले चिताउनै सक्दैनन्। मेगापिक्सलको डेप्थ सेन्सरले प्रोफेसनल फोटोग्राफीको झल्को देखाउने गुणस्तरको फोटो खिच्न सक्छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको म्याक्रो लेन्स दुवैमा मेरो कुनै गुनासो छैन। 64 मेगापिक्सलको क्यामेराका सामुन्ने यी सबै चेडियन्ती टप हुन्। बरु 32 मेगापिक्सलको सेल्फी क्यामेराले भने धेरै अरू ब्रान्डका फ्ल्यागसिप बनाउँदालाई पनि मात दिन सक्छ। डाइनामिक रेन्ज र कलर टोनमा सामसुङ स्मार्टफोन फोटोग्राफीलाई टक्कर दिन मुस्किलै पर्छ। सामसुङले आफ्नो लिगेसी यो बजेट रेन्जको उत्पादनमा पनि कायम राख्न सक्नुलाई मलाई ब्रान्डप्रतिको आस्था थप बढेको छ। 4K भिडियो खिच्ने क्षमता राख्ने सेल्फी तथा मुख्य क्यामेराले दिएको भिडियो क्लिप मेरो अपेक्षाभन्दा राम्रो देखियो। डिजाइनका हिसाबले प्लास्टिक बडी र ब्याग भए पनि यथेष्ट साइन र सफ्ट टच फिलका कारण बजेट सेगमेन्टको फोन भनेर कसैले भन्दैनन्। त्यसमाथि सामसुङको फ्ल्यागसिप S20 सिरिजको डिजाइन थिममा राखिएको क्वाड क्यामेरा सेटअपका कारण हुनुपर्छ। यो फोन हातमा लिँदा धेरैको आँखा फोनतिर सोझिन्छ। ब्यागमा दिएको फिङ्गरप्रिन्ट सेन्सर डिजाइनमा अलि पुरानो लागे पनि निकै एग्रोनोमिक छ। मेरो औँलालाई सेन्सरमा पुर्याउन मेहनतै गर्नु पर्दैन। समग्रमा मलाई यो बजेट रेन्जमा सर्वाधिक मन परेको स्मार्टफोन हो सामसुङ M31। यो रेन्जमा यसको अर्को दरो प्रतिस्पर्धी छैन भने पनि हुन्छ। नमस्कार, म प्रमिला। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।